भदौ महिनाका लागि वाणिज्य बैंकहरूद्वारा नयाँ ब्याज दर सार्वजनिक। अधिकांश बैंकले निक्षेपको ब्याज दर बढाउँदा 4 वटाको घट्यो, 5 वटाको यथावत। लम्पी स्किन रोगबाट मृत्यु भएका पशुको क्षतिपूर्ति दिन नसक्ने सरकारको स्पष्टोक्ति। किसानहरूलाई राहत दिने गरी कार्यविधि भने तयार भइरहेको भनाइ। र विदेशमा रहेका नेपालीलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको टेलिमेडिसिन सेवाको प्रभावकारिता बढ्दो। 4 महिनामा नै 937 जनाले लिए सेवा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य बैंकहरूले भदौ महिनाका लागि नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। बैंकहरूले प्रकाशित गरेको नयाँ ब्याज दर अनुसार अधिकांश बैंकले निक्षेपको ब्याज दर बढाएका छन्। कुल 20 वटा वाणिज्य बैंक मध्ये 4 वटा बैंकको ब्याज दर मात्रै घटेको छ भने 4 वटा बैंकको ब्याज दर स्थिर रहेको छ। बाँकी सबै बैंकले साउनको भन्दा भदौमा निक्षेपको ब्याज दर बढाएका छन्। सबैभन्दा बढी ब्याज दर ग्लोबल आइएमई, कुमारी, सिटिजन, कृषि विकास बैंक, सानिमा नेपाल र एनआइसी एसिया बैंक रहेका छन्। यी बैंकहरूले भदौ महिनामा मुद्दती निक्षेपमा व्यक्तिगततर्फ अधिकतम 10.896% ब्याज दर तोकेका छन् भने संस्थागततर्फ अधिकतम 8.896% का दरले ब्याज दर तोकेका छन्। लक्ष्मी सनराइज बैंकको मुद्दती निक्षेपमा 10.4, संस्थागततर्फ 7.99, नोबेल बैंकको व्यक्तिगत मुद्दती निक्षेपमा 10.49 र संस्थागततर्फ 8.49, प्राइम बैंकको व्यक्तिगततर्फ 10.5 र संस्थागततर्फ 8.5% रहेको छ। त्यस्तै एभरेस्ट बैंकको व्यक्तिगततर्फ 10 र संस्थागततर्फ 8, प्रभु बैंकको संस्थागततर्फ 10 र व्यक्तिगततर्फ 8% ब्याज दर रहेको छ। साउनको तुलनामा भदौमा एनएमबी, प्राइम कमर्सियल, स्ट्यान्डर्ड चार्टर, एनआइसी एसिया बैंकको ब्याज दर घटाएका छन्। एनएमबी बैंक, नेपाल एसबीआई बैंक, हिमालयन बैंक, सिद्धार्थ बैंक, राष्ट्रिय वाणिज्य बैंकको र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको समान मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 9.99 र संस्थागततर्फ 7.99% रहेको छ। माछापुच्छ्रे बैंकको भने व्यक्तिगततर्फ 9.99 र संस्थागततर्फ 7.49% रहेको छ। यता स्ट्यान्डर्ड चार्टर बैंकको भने ब्याज दर व्यक्तिगततर्फ 8.92 र संस्थागततर्फ 6.92% रहेको छ। 3 दिनदेखि लगातार घट्दै आएको शेयर बजारमा साताको अन्तिम दिन भने सामान्य अङ्कको सुधार देखिएको छ। बिहीबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 8.01 अङ्कले बढेर 2033.13 अङ्कमा पुगेको हो। नेप्से परिसूचक गएको 3 कारोबारको दिनमा 55.72 अङ्कले घटेको थियो। साताको पहिलो दिन आइतबार 14.81 अङ्कले बढेको बजारमा सोमबार 3.61 अङ्क, मङ्गलबार 31.80 अङ्क र बुधबार 20.31 अङ्कले घटेको थियो। आज नेप्से परिसूचकमा सामान्य सुधार आउँदा कारोबार रकम भने केही घटेको छ। दिनभर करिब 271 कम्पनीको 40,09,000 किता शेयर 1,54,13,00,000 रुपैयाँमा सीमित भएको छ। आज बजारमा वृद्धि आउँदा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ भने लिबर्टी एनर्जी कम्पनी लिमिटेडको शेयर मूल्य पनि 9.74% बढेको छ। मिटर ब्याज विरुद्धको सुनवाईमा सुनसरी जिल्ला प्रशासनले ठूलो सफलता हात पारेको छ। जिल्ला प्रशासन कार्यालयमा परेको 4 करोड 60 लाख दावी सहितको मिटर ब्याज विरुद्धको उजुरी सुनसरी प्रशासनले 1 करोड 10 लाखमा ठुङ्गाएको हो। आफू पीडित भएको भन्दै प्रशासन पुगेका धरानका इन्द्र मुक्तानको उजुरी उपरको अनुसन्धान र छानबिनलाई ठुङ्गाउँदै प्रशासनले पीडित पक्षलाई न्याय दिएको हो। पीडित मोक्तानका अनुसार उनले 4 वर्ष अघि धरानकै मणिराज राईबाट 54 लाख रुपैयाँ ब्याजमा लिएका थिए। आफूसँग दोहोरो कागजात गराइएको बताउने मोक्तानले चेक बााउन्ड समेत गराई 4 करोड 60 लाख दावी गरेपछि मिटर ब्याजमा उजुरी हालेको उहाँले बताउनुभयो। मोक्तानले मिटर ब्याजका कारण तनावपूर्ण अवस्था निम्तेपछि सरकारले ल्याएको अध्यादेश बमोजिम न्यायको माग सहित सुनसरी प्रशासनमा उजुरी हालेको बताउनुभयो। उजुरी उप छानबिन प्रसाद प्रशासनबाट आफूले न्याय पाएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। जम्मा तपाईँको 54 लाख पैसा दिएको मलाई टोटल तपाईँको 4 करोड 60 लाखको मुद्दत परेको थियो मलाई हैन। अनि अहिले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जस मलाई एकदम धेरै सपोर्ट मैले पाएँ। अनुचित लेनदेनको कानुनी प्रक्रियाहरू सबै अहिले पारित भएको कारणले अहिले 1 करोड 10 लाखमा मिल्नमा आएछ। एकदम खुसी छु सर। मसँग तपाईँको त्यो 4 करोड 60 लाख तिर्ने त मसँग कुनै क्षमता पनि थिएन। एक त दिन मैले त्यत्रो पैसा दिएको पनि होइन सर हैन।
यता सुनसरी प्रशासनका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले प्राप्त कागजात र यथेष्ट प्रमाणका आधारमा मिटर ब्याजी विरुद्धको उप छिनोफानो गरी टुङ्गाइएको बताउनुभयो। प्रजीय पाण्डेले उजुरीसँग सम्बन्धित यथेष्ट प्रमाण जुटाउन सके पीडितले सहजै न्याय पाउने दावी गर्दै जिल्लामा 500 बढी मिटर ब्याजका उजुरी परेको र छानबिनको क्रममा रहेको समेत जानकारी दिनुभयो। सुनसरी जिल्लामा लगभग अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 500 प्लस उजुरीहरू दर्ता भएका छन् र छलफलको क्रममा लगभग हामीले 200 प्लस उजुरीहरूको छानबिन गरिरहेका छौँ। छलफलको क्रममै छन् र धेरै उजुरीहरूको सन्दर्भमा जग्गा फिर्ता हुने, त्यसै गरी रकम फिर्ता हुने क्रम चलिरहेको छ। यसै क्रममा लगभग 3 करोड 20 लाख दाबी गरिएको एउटा मुद्दाको भर्खर मात्र अदालतबाट मुद्दा फिर्ता भएको छ, जसमा सुरुको चरणमा 2 करोड 40 लाख माग दाबी गरिएकोमा पछि छलफलको क्रममा जुन लिनुपर्ने 1 करोड 10 लाख मात्र थियो त्यो रकम चाहिँ दिएर दुवै पक्षबीच अदालतबाट मुद्दा फिर्ता लिनुभएको छ। अहिलेसम्म मिलापत्र भएको रकममा मिलापत्र भएको अनुचित लेनदेन सम्बन्धी यो सबैभन्दा ठुलो कारोबार हो र यसले अनुचित लेनदेन सम्बन्धमा गरिएका अवैधानिक कागजपत्र प्रमाणहरूले चाहिँ पुष्टाइ गरे भने चाहिँ सजिलै त्यस्ता मुद्दाहरू चाहिँ सम्बोधन हुन सक्छन्, पीडितहरूले न्याय पाउन सक्छन् भन्ने महत्त्वपूर्ण राम्रो उदाहरण चाहिँ यो बन्न सकेको छ। जिल्ला प्रशासन कार्यालयबाट अहिले 200 भन्दा बढी उजुरीको छानबिन भइरहेको छ। सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै प्रमुख राजनीतिक दलका नेताहरूले सरकारको आलोचना गरेका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफस्कुनले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका नेता खगराज अधिकारी, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल लगायतले कडा कानुन र अनुगमनमा कडाई नगरेका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। सत्तारूढ माओवादी केन्द्रका नेता पोखरेलले सहकारी संस्थाहरू समाजवादमा जाने मुख्य आधार भएकाले सरकारले त्यसलाई सोही अनुसार अघि बढाउनु पर्ने भन्दै जथाभावी सहकारी संस्था दर्ता प्रक्रिया अघि नबढाउन सरकारलाई सचेत पनि गराउनु भएको छ। यता एमालेका नेता खगराज अधिकारीले सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको आरोप पनि लगाउनु भएको छ। नियन्त्रण गर्ने स्वनियमन यसको सिस्टम हो, तर यसलाई नियन्त्रण गर्ने निकाय चाहिँ कमजोर छ। नियन्त्रण गर्ने निकाय पनि कमजोर छ, नियन्त्रण गर्ने कानुन पनि, त्यसलाई नियमन गर्ने कानुन पनि बलियो कानुन हुन्छन्, जसका कारणले गर्दा अराजकता देखा परेको छ। अनि अराजकताले के गर्छ भने जनता जसले पुँजी जम्मा गरेको छ अनि स्वयं सञ्चालक पनि के भइदिन्छ भने त्यो जनताले जम्मा गरेको पुँजी मेरो पुँजी हो भन्ने ढङ्गले उसले परिचालन गर्ने कोसिस गर्छ। र अर्को दर्ता गर्ने प्रक्रिया सरकारको जुन दर्ता गर्ने निकाय हो त्यसले त्यो योग्य छ कि छैन, त्यसमा स्किल छ कि छैन भन्ने त्यो विचारै नगरिकन दर्ता पनि गर्दैन, अनि दर्ता गरेर छोडिदियो। अनि त्यसले गर्दाखेरि यसमा देखा परेको विकृति हो, तर सहकारी अनिवार्य शर्त हो। अब जुन किसिमका बाधा अवरोधहरू छन् सहकारीका, शिक्षा सहकारी, स्वास्थ्य सहकारी, कृषि सहकारी जस्ता सहकारीका विभिन्न विषयगत सहकारीहरू छन्, तिनलाई सरकारले दिनुपर्ने जुन सहुलियत सुविधाहरू या तिनका निम्ति बनाइदिनु पर्ने नियमहरू हुन्, कानुनहरू हुन्, ती कानुनमा गर्नुपर्ने संशोधनका कुराहरू यसमा सरकारले ध्यान दिएको छैन। त्यसमा मेरो पहिलो चासो छ। कार्यक्रममा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफस्कुनका पूर्व अध्यक्ष केशव पौडेलले भने सहकारीबारे गहिराईमा पुगेर बुझ्न र त्यसको उचित व्यवस्थापन हुने गरी नीतिगत निर्णयहरू गर्न सरकार, संसद र राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्था अनुसार समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सहकारी विकल्प नभएको पनि दावी गर्नुभयो। त्यसमा पनि समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ, जुन सहकारीमा नटेकिकन हैन कहीँ पनि पुग्न सकिँदैन। त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरू, खास गरी नीति निर्माताहरू र त्यसका चाहिँ नेतृत्वमा रहने मान्य सांसदहरू र स्थानीय तहका 35,221 जना चाहिँ प्रतिनिधिहरू छन्, प्रदेशका छन्, सङ्घका छन्। सबैले सहकारी विषयको गहिराइमा पुग्न, बुझ्ने र सही ढङ्गले त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ राज्यको पनि उत्तिकै भूमिका छ। किन 761वटा सरकार छ यहाँ त हैन, तर त्यसमा एकरूपता पनि चाहिन्छ र भिन्दै भिन्दै संस्थाहरू भएको हुनाले त्यसले त्यो गर्नुपर्छ। ती कुरामा ध्यान नपुगेको हुनाले अहिले केही संस्थामा समस्या हो।
यता कानुनविदहरूले भने सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्य गर्नका लागि कानुनमा सुधार र नियमनको कामलाई सरकारले प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका छन्। अहिलेको यो विकृतिको निम्ति राज्यको तहबाट ऐन कानुनमा सुधार गर्नुपर्छ, नियमनलाई प्रभावकारी बनाउनुपर्छ, अभियानको तर्फबाट पनि आफ्ना सदस्य सहकारीहरूमा सुशासन प्रवर्धन गर्न सक्रियता देखाउनु पर्दछ, जसले कानुनको विरुद्ध बचत हिनामिना गरेका छन् तिनलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्दछ र बचतकर्ताहरूलाई पनि सहकारीको शिक्षाको प्रवर्धन गरेर सहकारीमा चासो देखाउने, आफ्नो सहभागिता बढाउने, कहाँ आफ्नो पैसा बचत गरिरहेको छु भन्ने कुराको चेतनाको बोध गराउने यो किसिमको शिक्षा पनि आवश्यक छ। कानुनविदहरूले सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारबाही गर्न पनि सरकारलाई ध्यान आकर्षण गराएका छन्। सरकारले लम्पी स्किन रोगबाट मृत्यु भएका पशुको क्षतिपूर्ति दिन नसक्ने स्पष्ट पारेको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेधुराम भुसालले सरकारले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने स्पष्ट पार्नु भएको हो। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनिरहेको उहाँले भनाइरहेको थियो। कृषि मन्त्री भुसालले सरकारको तर्फबाट राहत उपलब्ध गराउन आधार, मापदण्ड र कार्यविधि लगायतका प्रक्रियालाई अगाडि बढाइएको जानकारी दिनुभयो। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइरहेको थियो। उहाँले लम्पी स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको जानकारी दिनुभयो। उहाँले चैतदेखि हालसम्म 47,649 पशुको मृत्यु भइसकेको जानकारी दिँदा 1,75,553 पशु अहिले पनि संक्रमित रहेको जानकारी दिनुभएको थियो। अहिलेसम्म 13,05,361 पशु चाहिँ संक्रमित भएका छन्। यो गर्मी महिनामा खास गरी चैतदेखि सुरु भएर अहिलेसम्म त्यति चाहिँ संक्रमित भएका छन्। त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। मन्त्री भुसालले सरकारले सबै प्रदेशमा पशुलाई लाग्ने रोग लम्पी स्किन विरुद्ध उपचार, लक्षण लगायतका विषयमा सचेतना दिइरहेका कारण मृत्युदर घटेको दावी पनि गर्नुभएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16औं आवधिक योजनामा उत्पादन र रोजगारी बढाउने विषयले प्राथमिकता पाउने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा आयोगका उपाध्यक्ष श्रेष्ठले 16औं आवधिक योजनामा उत्पादन र रोजगारी बढाउने कुरालाई मात्रै राख्ने बताउनु भएको हो। उहाँले सो योजनामा मन्त्रालयगत कुरा नराखिने र पहिलेको भन्दा फरक तरिकाले ल्याइने बताउनु भयो। उहाँले 16औं योजनामा मूल रूपमा उत्पादन र रोजगारी बढाउने कुरा समेट्ने भन्दै त्यसका लागि सम्बन्धित मन्त्रालयहरूले के गर्ने हो भन्ने कुरा सम्बन्धित मन्त्रालयले नै गर्नुपर्ने बताउनु भयो। उहाँले सामाजिक न्याय कायम नभएसम्म समृद्धि हासिल नहुने भन्दै त्यसका लागि पनि 16औं योजनामा जोड दिइने बताउनु भयो। मुलुकमा कुनै पनि प्रकारको विभेद कायम नहोस् भन्नका लागि पनि ध्यान दिने उहाँले स्पष्ट पार्नुभयो। अहिले हामीले चाहिँ प्रदेश योजना आयोगहरू प्रदेश सरकारहरूसँग पनि समन्वय गरिराखेका छौँ। जस्तो कि 16औं योजनालाई केन्द्रीय योजना मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनलाई के गर्नुपर्छ भनेर हामीले कन्सल्टेसन 2-3 चरणको गरेका छौँ। अहिले 16औं योजनामा विभिन्न क्षेत्रको विषयवस्तु जस्तो कि कृषिको कुरा आएन, पर्यटनको आएन, उद्योगको कुरा आएन, यसमा केही पनि त्यो मन्त्रालयगत कुरा राखेको छैनौँ। यो हाम्रो 16औं योजना पहिलाको भन्दा फरक पनि हो। यसमा उत्पादन कसरी बढाउने, रोजगारी कसरी बढाउने त्यो मात्रै राख्छौँ। कृषिले के गर्नु पर्यो, हामीले यो गरेर उत्पादन बढाउँछौँ, उद्योगले हामीले यो गरेर उत्पादन बढाउँछौँ भनेर राख्नु पर्यो। त्यस्तै गरी कृषिले यो क्षेत्रमा यदि रोजगारी उत्पादन गर्छौँ, यो क्षेत्रमा उद्योगले त्यसै गरी रोजगारी यसरी सिर्जना गर्छौँ। यो किसिमले एकदमै पहिलाभन्दा फर्मेटमा र फोकसमा फरक छ। त्यो मैले यहाँ जाहेर गरेँ। आयोगका उपाध्यक्ष श्रेष्ठले 16औं योजनालाई केन्द्रीय योजना मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनका लागि प्रदेश योजना आयोगहरू र प्रदेश सरकारहरूसँग छलफल गरिरहेको पनि जानकारी दिनुभयो। वैदेशिक रोजगार बोर्डले रोजगारीका लागि विदेशमा रहेका नेपालीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा प्रभावकारी देखिएको छ।
गत आर्थिक वर्षको 4 महिनामा 937 जनाले टेलिमेडिसिन सेवा लिइरहेका छन्। उनीहरूले वैदेशिक रोजगारीको क्रममा विभिन्न देशमा रहेका नेपाली कामदारलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले वैदेशिक रोजगार बोर्डले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा मार्फत स्वास्थ्य सेवा लिएका हुन्। टेलिमेडिसिन सेवा लिनेहरूमा सबैभन्दा बढी मलेसियाबाट 275 जना रहेका छन्। त्यसैगरी साउदी अरेबियाबाट 227 जना, युएईबाट 97 जना, कुवेतबाट 71, कतारबाट 104, जापानबाट 19, कोरियाबाट 57, पोर्चुगलबाट 11, रोमानियाबाट 11 र अन्य मुलुकहरूबाट 65 गरी जम्मा 937 जनाले सेवा लिएको बोर्डले जानकारी दिएको छ। सबैभन्दा बढी मेडिसिनमा 312, सर्जरीमा 172 र अर्थोपेडिकमा 132 जनाले सेवा लिएका छन्। बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्ने भन्दै गत आर्थिक वर्षको चैत महिनाबाट उक्त सेवा सुचारू गरेको थियो। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले पाइलट टेस्टको रूपमा बोर्डले सुरु गरेको टेलिमेडिसिन सेवा प्रभावकारी रहेको जानकारी दिनुभयो। उहाँले तत्कालका लागि 1 जना चिकित्सक र 1 जना स्टाफ नर्स 24 घण्टा उपलब्ध हुने गरी सुरु गरिएको सेवा प्रभावकारी देखिएपछि बिस्तारै थप गर्दै लैजाने सोचमा रहेको पनि जानकारी दिनुभयो। टेलिमेडिसिनको चाहिँ नि विभिन्न डाइमेन्सनहरू हुँदो रहेछ, तरिकाहरू फरक फरक हुँदो रहेछ। हामीले चाहिँ नि यो अहिले पाइलट टेस्टको रूपमा गत आर्थिक वर्षमा 4 महिनाको हाराहारीमा चलायौँ र 900 प्लस सेवाग्राहीहरू मजदुरहरूले चाहिँ नि त्यहाँबाट लाभान्वित हुने अवसर पाउनुभयो र 16वटा देशहरूबाट त्यहाँ चाहिँ नि त्यो टेलिमेडिसिनको सेवा लिनुभयो। त्यसमा लिने सेवा भनेको चाहिँ नि विभिन्न बिमारी भएको बेलामा, आफ्नो शारीरिक अस्वस्थता भएको बेलामा अथवा मानसिक केही असहज जस्तो फिल भएको बेलामा चाहिँ नि फोन गरेर सोद्धाखेरि उहाँहरूले आइडिया बताइदिनुहुन्छ। हामीले वीर हस्पिटलसँग सहकार्य गरेर यो टेलिमेडिसिन सेवा प्रदान गरेका छौँ। यसलाई अझ विभिन्न देशहरूमा इन्लार्ज गर्ने तरिकाले जाँदैछौँ। अहिले तत्कालको लागि हामीसँग MBBS डाक्टर, 2 जना स्टाफ नर्स हुनुहुन्छ र यो बाहेक अब जेनरल फिजिसियन बाहेक केही समस्या पर्यो भनेदेखि उहाँहरूको टाइम मागेर डाक्टरसँग चाहिँ कोअर्डिनेसन गराइदिनुहुन्छ स्टाफ नर्स साथीहरूले। यो ढङ्गले हामीले पाइलट टेस्टको रूपमा यसलाई सुरु गरेका छौँ। अझ इन्लार्ज गर्ने र फरक फरक ढङ्गले परिचालन गर्ने बाँकी छ। बोर्डले श्रमका लागि नयाँ गन्तव्यको खोजीको सन्दर्भमा भने खासै प्रगति हासिल गर्न सकेको छैन। विशेष गरेर श्रम सम्बन्धी दुई देशबीच हुनुपर्ने सम्झौता नभएका कारण बोर्डलाई त्यसतर्फ काम गर्न अप्ठ्यारो भएको कार्यकारी निर्देशक डाक्टर उप्रेतीले जानकारी दिनुभयो। अहिले पछिल्लो चरणमा चाहिँ पूर्वी युरोप र सेन्जेन कन्ट्री युरोपका ती दुईटा पाटोमा, युरोपकै दुईटा पाटोमा चाहिँ नि मागहरू धेरै बढेर आएको छ। तर स्पष्ट रूपले गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता नभएको कारणले र त्यो द्विपक्षीय गभर्मेन्टको सम्झौताको अभावले के पोइन्टमा जाने, कस्तो काम गर्ने, यी कुराहरूले गर्दाखेरि अलि अन्यल जस्तो फिल भएर कार्यक्रमहरू वैदेशिक रोजगारीको प्रभावकारी हुन सकेको छैन। अब युरोपलाई नै हामीले फोकस गरेर वैदेशिक रोजगार व्यवसायी सँगसँग मिलेर अलि प्रवर्धनात्मक कार्यक्रमहरू गर्दैछौँ। हाम्रा कार्यक्रमहरूमा नि समेटेका छौँ। अब सम्भवतः हामी दशैं पछाडिबाट यो पूर्वी युरोप र पश्चिमी युरोपमा नयाँ गन्तव्य खोजीको लागि निश्चित कार्यक्रम बनाएर जान्छौँ। बोर्डले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई उपलब्ध गराउँदै आएको राहत उद्धारको रकम समेत सान्दर्भिक नभएको भन्दै ऐन संशोधनका लागि सचिवको अध्यक्षतामा 7 सदस्यीय समिति गठन पनि गरेको छ। बोर्डले अहिले श्रम सम्बन्धी कानुन कागजात अद्यावधिक रहेका, कामदारको मृत्यु भएका, 7 लाख रुपैयाँ र कागजात अद्यावधिक नभएका तथा अवैधानिक ढङ्गबाट बसेका कामदारहरूको मृत्यु भएमा 25,000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। बोर्डले लिने शुल्क र राहत रकम दुवै बढाउने गरी ऐन संशोधनको प्रक्रिया अघि बढेको बोर्डका कार्यकारी निर्देशक उप्रेतीले जानकारी दिनुभयो। अहिले चाहिँ मृत्यु भएको केसमा हामीले कानुनी डकुमेन्टेड छ भने त्यसको लागि 7 लाख उपलब्ध गराउँछौँ र अनडकुमेन्टेड भइसकेको अथवा चाहिँ रिन्यू फेल भएर बसेको छ अथवा त्यसलाई चाहिँ नि अलि अप्रिय भाषामा इल्लिगल बसेको छ भन्ने हो भने त्यस्तो अवस्थामा 25,000 उपलब्ध गराउने गरेका छौँ। यसलाई हामीले सङ्कलन गर्ने रकम पनि डबल गर्ने र राहत उद्धारको रकम पनि डबल गर्ने हो कि भन्ने सोच बनाएका छौँ। बोर्डले गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा गएर फर्किएका नेपालीलाई स्वदेशमै पुनर्स्थापना गराउने उद्देश्यले विभिन्न सङ्घ संस्थाको सहयोगमा 68वटा पालिकामा पुनर्स्थापनाको कार्यक्रम सञ्चालन समेत गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले कर्णालीमा मनसुन अवधिको लागि प्रतिबन्ध लगाएको हवाई उडान पूर्वाग्रह राखेर नगरेको स्पष्ट पारेको छ।
प्राधिकरणले दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रेर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकिएर धेरै दुर्घटना भएका कारण हवाई सुरक्षा नीति अनुसार मनसुन अवधिभरका लागि प्रतिबन्ध लगाएको स्पष्ट पारेको हो। प्राधिकरणले कर्णालीका विमानस्थलहरूमा पूर्ण रूपमा हवाई उडान प्रतिबन्ध लगाएको नभएर हावा बढी चल्ने समयमा 12 बजेपछि उडान गर्न नदिएको पनि स्पष्ट पारेको छ। दुर्गम क्षेत्रमा पहाडी मुलुकमा अथवा पहाडी विमानस्थलमा इन रूटमा मौसम बिग्रेर हेलिकप्टर अथवा जहाजहरू चाहिँ डाँडामा ठोकेर बढी दुर्घटना भएको छन्, त्यो पनि VFR फ्लाइट भन्ने ठाउँमा। त्यसैले यो दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले चाहिँ के हो भने चाहिँ हिजोको दिनमा जल तथा मौसम विज्ञान विभागको एउटा चाहिँ अध्ययन अनुसार हाम्रो विमानस्थल सञ्चालन निर्देशिका 2079 अनुसार जुन ठाउँको अपरेसन आवर जे छ त्यही बमोजिम फ्लाइट गर्ने। अन्य टाइममा चाहिँ फ्लाइट गर्दाखेरि चाहिँ साँझ हुँदाखेरि पाइलटहरूलाई चाहिँ काठमाडौँ फर्किन हतार हुने, नेपालगञ्ज फर्किन हतार हुने, रसमा चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ फ्लाइटको सेफ्टीमा कम्प्रोमाइज हुने भएकोले गर्दा हाम्रो स्पेसल्ली मनाङ एयरको चाहिँ जुन दुर्घटना भयो 11 जुलाईमा, तत्पश्चात चाहिँ नागरिक उड्डयन प्राधिकरणले एउटा सेफ्टी मेजरको रूपमा मनसुन अवधिभर, सधैँको लागि होइन, सेप्टेम्बर हाम्रो अक्टोबर 2 भनौँ अथवा कहिलेकाहीँ त्यो मनसुन चाँडो पनि सिद्धिन्छ, कहिले ढिलो पनि जान्छ, हामीले मनसुन अवधिभर यो मनसुन अवधिभर चाहिँ VFR फ्लाइट हुने स्टेसनहरू दुर्गमको पहाडी क्षेत्रको विमानस्थल जहाँ चाहिँ तत्काल IFR गर्ने सम्भावना छैन, त्यसको लागि कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्सका इक्विपमेन्टहरू इन्स्टल गर्नु पर्यो होइन। इक्विपमेन्टहरू चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले इन्स्टल नगर्दासम्म, IFR युक्त नबनाउन्जेलसम्म मनसुनको अवधिमा चाहिँ हामीले तोकेको अपरेसन आवर मात्र फ्लाइट गर्ने भन्ने चाहिँ एउटा हामीले साउनको चाहिँ 14 गते हामीले निर्णय गऱ्यौँ। पर्यटन क्षेत्रमा मेन कन्ट्रिब्युसन गरेको हवाई क्षेत्र र स्पेसल्ली माउन्टेन टुरिज्म छ। माउन्टेन टुरिज्मको मेन बेसिस भनेको माउन्टेन एभिएसन हो। माउन्टेन एभिएसनलाई हामीले चाहिँ विश्वमा बदनाम हुनबाट जोगाउनको लागि हामीले दुर्घटना न्यूनीकरण गर्नैपर्छ। यसको लागि चाहिँ हामीले चाहिँ सेफ्टी मेजर लागू गर्नैपर्छ र VFR र IFR सम्बन्धी नियमहरू कडाइका साथ लागू गर्नैपर्छ। त्यसको लागि हो यो कुनै जनताको लागि, कुनै क्षेत्रको लागि आग्रह, कुनै पूर्वाग्रह गरेको डिसिजन होइन। प्राधिकरणले 12:30 बजेपछि नियमित यात्रु चार्टर उडान र कार्गो उडानमा बन्देज लगाउने निर्णय पनि गत साउन 19 गते गरेको थियो। उक्त निर्णयका कारण एक सातादेखि कर्णाली क्षेत्रमा हवाई सेवा ठप्प रहेको छ। अस्पतालले रिफर गरेर पनि हवाई जहाज र हेलिकप्टर नजाँदा हुम्लामा 4 बालबालिकाको मृत्यु समेत भइसकेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेका छन्। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको समितिको बैठकमा एमाले सांसदहरू अनुपस्थित भएपछि कोरम नपुग्दा बैठक नै नबसी स्थगित भएको हो। बैठकमा सहभागी समितिको कार्यकक्षमा पुगेका अन्य दलका सांसदहरू एमाले सांसदहरूको प्रतीक्षामा 1:45 बजेसम्म बसेका थिए, तर त्यस बेलासम्म पनि एमाले सांसद नपुगेपछि बैठक स्थगित भएको समितिका ज्येष्ठ सदस्य समेत रहेका सभापति अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। बैठक चाहिँ नियमित प्रक्रिया हो। अब कसले बहिष्कार गर्ने, कसले भाग लिने नलिने, अथवा अहिलेको राष्ट्रिय परिस्थिति र लेखा समिति जस्तो महत्त्वपूर्ण समिति जुन समितिलाई ब्रिटिस पार्लियामेन्टले त के भन्छ भने क्विन्स कमिटी अफ द पार्लियामेन्ट, किनभनेदेखि संसारभरिकै लोकतन्त्रको मूल कुरा भने मतदाताको ट्याक्स, उसको कर चाहिँ सदुपयोग भएको कुरा हेर्नुपर्छ र त्यस्तो हेर्ने काम चाहिँ लेखा समिति गर्छ। त्यस कारण लेखा समितिमा सभापतिको लेखा समिति मात्रै होइन, सबै समितिमा सभापति सकेसम्म चाँडो आओस्, त्यो हामी सबैको इच्छा हो। हामीले त पहिलाको मिटिङमा निर्णय गरेका थियौँ कि सकेसम्म चाँडो यसले पूर्णता पाओस्। तर यो नियमित प्रक्रिया र अहिले देखिएका गम्भीर समस्याहरूमा जस्तो हामीले कार्यविधि पास गर्यौँ त्यस्तै गरेर यसको प्रारम्भिक छलफल गर्दाखेरि कुनै आपत्ति थिएन। अब जसले नआउने इच्छा गर्नुभयो त्यो उहाँहरूको इच्छा। यसअघिको बैठकमा एमाले सांसद योगेश भट्टराईले लेखा समितिको सभापति चयन नगरी अर्को बैठक एमाले बहिष्कार गर्ने घोषणा गर्नुभएको थियो। समितिको आजको बैठकमा बेरुज सम्परीक्षण बारे छलफल गर्ने कार्यसूची रहेको थियो। संसदीय समितिमा सभापति चयन नहुँदा समितिबाट सम्पादन हुने काम कारबाही नै प्रभावित हुँदै आएको छ। समितिले सभापति पाउन नसक्दा हालसम्म गम्भीर प्रकृतिका विषयवस्तुमा प्रवेश नै पाएको छैन। पछिल्लो समय सुन तस्करी प्रकरण, ललिता निवास प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायतका अनियमिततामा घटनाहरू सार्वजनिक हुँदै आएका छन्। उक्त प्रकरणहरू सरकारको मिलेमतो बिना हुनै नसक्ने भन्दै सत्तारूढ दलकै सांसदहरूले समेत आरोप लगाउँदै आएका छन्। समिति गठन गर्दा सिआइबीले अहिले जुन काम गरिरहेछ उसको प्रभावकारिता जुन छ
त्यो प्रभावकारितालाई कहीँ पनि नियन्त्रण र दखल गर्ने स्थिति नभएर सिआइबीकै प्रमुखलाई पनि त्यो कमिटीमा राखेर गर्न सकिन्छ। होइन भने तपाईँ एउटा सियो, एउटा मोबाइल अनि 2 तोला सुन चाहिँ नि एक्सरे गरेर हेर्न सक्ने एयरपोर्ट, यो सत्तामा बसेका शक्ति सम्पन्न व्यक्तिहरूको कहीँ मिलोमतो र संलग्नता नभइकन 1 क्विन्टल सुन एयरपोर्टबाट बाहिर निस्किन्छ। त्यसलाई छान्नको निम्ति निष्पक्ष, पारदर्शी न्यायिक आयोग गठन हुनुपर्छ भन्ने त मै भन्छु। हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। राजनीतिक दलहरूले आपसी समझदारीमा समिति सभापतिको भागबण्डा गरिएको नेताहरूले बताउँदै आए पनि हालसम्म समितिले सभापति पाउन भने सकेको छैन। कार्यपालिकाबाट सम्पादन हुने कामको निगरानी संसदीय समितिले गर्ने भएकाले समितिको काम प्रभावकारी हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भदौ महिनाका लागि वाणिज्य बैंकहरूद्वारा नयाँ ब्याज दर सार्वजनिक। अधिकांश बैंकले निक्षेपको ब्याज दर बढाउँदा 4 वटाको घट्यो, 5 वटाको यथावत। लम्पी स्किन रोगबाट मृत्यु भएका पशुको क्षतिपूर्ति दिन नसक्ने सरकारको स्पष्टोक्ति। किसानहरूलाई राहत दिने गरी कार्यविधि भने तयार भइरहेको भनाइ। र विदेशमा रहेका नेपालीलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको टेलिमेडिसिन सेवाको प्रभावकारिता बढ्दो। 4 महिनामा नै 937 जनाले लिए सेवा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।